नमस्कार। आँखीजालको 745औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी वनबाट कसरी फाइदा लिन सकिन्छ भन्ने कुरा समेटिएको एउटा डकुमेन्ट्री देखाउनेछौं। हामीले वनलाई हरियो बनाउन सक्यौं, तर त्यो हरियो वनबाट धन कमाउन सकेका छैनौं। हाम्रा धेरै कामहरू प्राकृतिक स्रोतको संरक्षणमा मात्रै लक्षित भइरहेको छ। वनलाई वैज्ञानिक व्यवस्थापन गर्ने हो भने यसबाट वर्षेनी अर्बौं रुपैयाँ आम्दानी लिन सकिन्छ। लाखौं मानिसलाई रोजगारी दिन सकिन्छ। नेपाल वातावरण पत्रकार समूह र नेपाल वन प्राविधिक संघको संयुक्त प्रयासमा वनबाट लिन सकिने फाइदाका बारेमा एउटा डकुमेन्ट्री तयार पारिएको छ। हेरौं गोकुल धुर्जे तामाङले तयार पारेको डकुमेन्ट्री गरे वनको वैज्ञानिक व्यवस्थापन हुन्छ आम्दानी कमाइन्छ धन। हामी वन व्यवस्थापन गरेर राज्यलाई अरबौं राजस्व दिन सक्छौं, लाखौंका रोजगारी उत्पादन गर्न सक्छौं, जनतालाई काठदाउरा सम्बन्धी समस्यालाई अत्यन्त सहज ढंगले गर्न सक्छौं। तर त्यसको लागि व्यवस्थित तरिकाले वन व्यवस्थापन कार्य लागू गर्न जरुरी छ। नेपालको वनबाट वर्षेनी 15 करोड क्युबिक फिट काठ निकाल्न सकिन्छ। यो काठबाट झण्डै 40 अरब रुपैयाँ आम्दानी हुन्छ, जुन अहिले काठको व्यापारबाट भएको आम्दानी भन्दा 55 गुणा बढी हो। सडक सुविधा भएको ठाउँ नजिकको वनमा मात्रै वैज्ञानिक वन व्यवस्थापनको काम गर्ने हो भने 10 लाख मानिसहरूले प्रत्यक्ष रोजगारी पाउँछन्। अहिले जस्तो काठ दाउराको लागि तछाड मछाड गर्नु पर्दैन। अहिले नै नेपालमा वार्षिक 2 देखि 2.5 करोड क्युबिक फिट काठको माग छ। यसको आधा भाग काठमाडौँ उपत्यकाभित्रै खपत हुन्छ। हरियो वन नेपालको धन भनिए पनि हाम्रो वनबाट माग अनुसारको आपूर्ति हुन सकेको छैन। सरकारी, सामुदायिक र निजी वनबाट आउने काठले बजारको 1/3 भाग मात्रै टार्छ। आपूर्ति भन्दा माग बढी भएपछि काठको भाव बढ्ने नै भयो। फरेस्ट म्यानेजमेन्टको नाममा चाहे त्यो जुनसुकै प्रकारको रिजिम किन नहोस् या कम्युनिटी फरेस्ट्री किन नहोस्, सोशल अब कोलाबोरेटिभ फरेस्ट किन नहोस्, लिज विभिन्न किसिमको छ नि है, यो सबै किसिमको जुन वन व्यवस्थापन पद्धति जुन हो त्यो चाहिँ सबै संरक्षणमुखी हो कि एकातिर काम गर्दाखेरि संरक्षणमुखी भए जस्तो गर्ने, अर्कोतिर कस्तो हो भने वन पैदावारको बजार चाहिँ विस्तृत र व्यापक हुँदै गयो हेर्नुस्। र त्यो बजारको जुन फोर्सेसहरू हो ठाउँ ठाउँमा बाटोहरू पुग्यो है, बाटोहरू पुग्ने बित्तिकै बजारको फोर्सेस त डाइरेक्टली त्यहाँको त्यो जनता कहाँ पनि पुग्यो, वनभित्र पनि पुग्यो हेर्नुहोस्। त्यो फोर्सलाई म्यानेज गर्नको लागि हामीले समयमै तयारी गरेका रहेनछौँ हेर्नुहोस्। र मैले जहाँ पनि भन्दै आएको छु कि वास्तवमा मार्केटको फोर्सलाई हामीले समयमै पहिचान गरेर त्यसलाई म्यानेज गर्यौँ भने त्यो प्रोडक्टिभ हुन्छ, त्यसले विकास गर्छ। यदि हामीले त्यसलाई पहिचान गर्न ढिलासुस्ती गर्यौँ या पहिचान गर्नबाट इन्कार गर्यौँ भने त्यसले चाहिँ हाम्रो रिसोर्सलाई, हाम्रो समाज दुईटैलाई ठोक्छ हेर्नुहोस्। वन नवीकरणीय प्राकृतिक स्रोत भएको कारणले गर्दाखेरि यसबाट सधैँभरि लाभ कसरी लिइरहने, वन कसरी नसकिने गरेर सधैँभरि लिइराख्ने भन्ने एउटा कन्सर्न त्यो आउँछ। दोस्रो फरेस्ट म्यानेजमेन्टमा के आउँछ भन्नुहुन्छ भने यो चाहिँ सप्लाईसँग जोडिएको कुरा हो, आपूर्तिसँग जोडिएको कुरा हो। अहिले चाहिँ 5 करोड सेफ्टी आउने, अर्को वर्ष झ्याप्पै नआउने भयो भने त फेरि अर्को वर्ष त यहाँ जनताले काठ दाउरा पाउँदैन। त्यस्तो हिसाबले गर्दाखेरि हरेक वर्ष करिब करिब बराबर जस्तो पनि उत्पादन गर्दै जाने, ताकि उत्पादन चाहिँ सधैँभरि उस्तै भइराखोस् र सधैँभरि नियमित रूपमा आपूर्ति होस्। नेपाल वन प्राविधिक संघले गरेको अध्ययन अनुसार नेपालमा अहिले नै वार्षिक 10 करोड क्युबिक फिट काठ निकाल्न सकिन्छ। यो अहिलेको माग भन्दा निकै बढी हो। वैज्ञानिक वन व्यवस्थापनसँगै काठ निकाल्न सकिए अहिले आकाश छुने गरी बढेको काठको भाव स्वतः घट्नेछ।
विभिन्न तरिकाले आएको काठहरू बजारमा छन् अहिले। त्यो भनेको मार्केट डिस्टोर्सन भएको हो। हेर्नुहोस्, त्यो मार्केटमा सही तरिकाले आएन भने मार्केट डिस्टोर्सन हुन्छ र त्यो प्राइसमा अदृश्य भ्यालुहरू जोडिएका हुन्छन्। हेर्नुहोस्, र त्यसले गर्दाखेरि त्यो त्यस्तो महँगो हो। जब तपाईँ रेगुलर लिगल तरिकाले हैन प्रशस्त मात्रामा तपाईँ सप्लाई सुरु गर्नुहुन्छ, जस्तो हाम्रो एउटा प्रेडिक्सन के छ भनेदेखि नेपालको हामीले चाहिँ निजमा जङ्गललाई एक्सेसेबल फरेस्टलाई नेपालको पुग्न सकिने प्रकारको जुन जङ्गलहरू छ त्यो जङ्गललाई मात्र व्यवस्थित गर्यो भनेदेखि धन्नै 15 करोड क्युबिक फिट काठ हामीले प्रति वर्ष निकाल्न सक्छौँ। अहिले चाहिँ निजमा सप्लाई 1 करोड CFT काठको छ। 15 करोड क्युबिक फिट काठ हैन हामीले सप्लाई गर्ने पोटेन्सियालिटी लिएर बस्यौँ भनेदेखि त मार्केट त हामीले कन्ट्रोल गरिदिइहाल्यौँ नि त। मार्केट त त्यसै पनि सप्लाई बढी हो भनेदेखि प्राइस त स्वात्तै चाहिँ गइहाल्छ नि। बितेका वर्षहरूमा वन संरक्षणका लागि पर्याप्त काम भए, तर वैज्ञानिक वन व्यवस्थापन गर्दै स्थानीय माग पूरा गर्नेतर्फ अझै पनि ध्यान जान सकेको छैन। यसको उदाहरण हो रूपन्देहीको 52 कोटी सामुदायिक वन। यहाँ 45 वर्ष अघि रोपिएका टिकका रुख छन्। 105 हेक्टरमा फैलिएको यो वन व्यवस्थापनका लागि काम सुरु भयो। पहिलो वर्ष यहाँको 5 हेक्टरमा वन व्यवस्थापन गर्दा समूहलाई 40 लाख रुपैयाँ आम्दानी भयो। वनमा भएका टिकको रुख झन राम्ररी हुर्किए। उपभोक्तालाई घाँस दाउराको समस्या भएन। तर अर्को वर्षदेखि समूहले रुख काट्ने अनुमति पाएन। यो वनमा व्यवस्थापनको काम गर्ने हो भने हरेक वर्ष 40 लाख रुपैयाँ भन्दा बढी आम्दानी हुन्छ। नेपालको मुख्य र सजिलो र बजारमा चाहिँ महत्त्वपूर्ण रहेका प्रजाति जो धेरै प्रयोग हुन्छन् त्यस्तो प्रजाति र व्यवस्थापनको हिसाबले पनि सहजै रूपमा सुरु गर्न सकिने, काम गर्न सकिने हिसाबले हेर्दाखेरि नेपालको वनलाई मैले 3टा ग्रुपमा चाहिँ राखेको छु। 3टा ग्रुपमा राख्नुपर्ने जस्तो देख्छु। जस्तो कि धेरै महत्त्वपूर्ण वन भनेको पश्चिमतर्फ कुरा गर्ने भने खोटेसल्लाको वन हो र तराईको सम्पूर्ण वन चुरिएको चाहिँ धेरै भिरालो वन बाहेक तराईको सम्पूर्ण वन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र त्यो वनमा चाहिँ प्राय साल, अस्ना जस्ता प्रजातिहरू बढी छन्, अस्ना कर्मा। र अलि हामी पूर्व जस्तो पोखरादेखि पूर्वतिर मिडिलतिरको कुराहरू गऱ्यौँ भने त्यहाँ चिलाउने, कटुस र उत्तिसको जङ्गल छ। यदि 3 प्रकारको जङ्गललाई मात्रै हामीले व्यवस्थापन गर्न सक्यौँ भनेपछि नेपालको करिब 55% टोटल कुल जङ्गलको चाहिँ 55% जङ्गल हामीले व्यवस्थापन गरेको हुन्छ। वैज्ञानिक वन व्यवस्थापन गरे वन राम्रो हुने र स्थानीय आवश्यकता पूरा गर्दै आम्दानी समेत गर्न सकिने उदाहरण यो मात्रै होइन। सुनसरीको चतरा क्षेत्रको साल वनमा भएको अनुसन्धानले समेत व्यवस्थापनका काम गरे वन अझै राम्रो हुने देखिएको छ। पुराना, बाङ्गा, बुढा र रोगी रुख समयमै जिक्दा यसबाट आम्दानी हुन्छ अनि बाँकी रुखहरू राम्ररी बढ्न पाउँछन्। अहिले तराई पहाड र हिमाल जताततै राम्रा र नजिक भएका रुख मात्र छानी छानी काट्ने चलन छ। यसले गर्दा वनमा बुढा र पुरानो रुख त्यसै बसेका छन्। वैज्ञानिक वन व्यवस्थापन गर्दा राम्ररी बढ्ने बाहेक अरू रुख काटिने हुनाले पनि वनमा व्यवस्थापनको काम हुनु जरुरी छ। वन अनुसन्धान विभागले विभिन्न ठाउँमा गरेको अध्ययनले समेत वन काटेर नसकिने देखिसकेको छ अनि वन क्षेत्रमा काम गर्ने वन प्राविधिकहरूको संगठन नेपाल वन प्राविधिक संघ पनि यसमा सहमत छ। रुख बिरुवाको आयु सीमित हुन्छ। औसत उमेर कटेका रुखहरू बढ्दैनन्। यस्ता रुखले नयाँ बिरुवा आउने ठाउँ समेत ओगट्छ। वनले हरियाली मात्रै दिने होइन, त्यसको एस्थेटिक भ्यालु मात्रै हुँदैन, त्यसको इकोनोमिक भ्यालु पनि हुन्छ। र यो इकोनोमिक भ्यालुको लागि चाहिँ सामुदायिक वनहरू पनि पछि परेका छन्, सरकार पनि पछि परेको छ। जस्तो एक थरी मान्छेहरूलाई रुख काट्नै हुँदैन भन्ने खालको
कन्सेप्ट छ। धान, मकै, गहुँ जस्ता बालीहरू यदि सर्टेन अवधि, पाक्ने अवधिसम्म राखिसकेपछि त्यसपछि बढी राख्यो भने बढी फल्दैन र त्यो बाली भित्राउनै पर्ने हुन्छ, काट्नै पर्ने हुन्छ। त्यस्तै वनको केसमा पनि वन पनि एउटा बाली हो, सर्टेन टाइममा यो पाक्छ र त्यसपछि यसलाई हार्भेस्ट गर्नुपर्छ अथवा बाली भित्राउनुपर्छ। वनमा साना बिरुवादेखि ठुला रुखसम्म हुन्छन्। अब हामीसँग भएका वनहरू ठुला रुख माथि एकदम ठुला बुढा भइसके, तलबाट आउने चिजहरू केही पनि आउन पाएका छैनन्। त्यसले गर्दा के हो भने बच्चा नभएको घर जस्तो सर्टेन टाइममा ती बुढाबुढी जब बितेर जान्छन् त्यसपछि हामीसँग अर्को वनको आशा गर्न सकिँदैन। वैज्ञानिक वन व्यवस्थापनको काम भएमा पुरानो रुख हटाइन्छ र छिटो बढ्ने बिरुवाले बढी कार्बन सञ्चित गर्न सक्छ। कार्बनको सञ्चित बढी गर्ने वनले जलवायु परिवर्तन कोषबाट रुपैयाँ पाउने सम्भावना समेत बढेर गएको छ। सर्लाहीमा विक्रम सम्वत 2035 सालमा सुरु भएको सागरनाथ वन विकास परियोजना वन व्यवस्थापनको एउटा उदाहरण हो। जनकपुर क्षेत्रमा काठ दाउराको माग पूरा गर्न यो परियोजना सुरु गरिएको हो। नेपाल सरकारले एउटा पर्टिकुलर अब्जेक्टिभ लिएर जति बेला यहाँ दाउराको समस्या थियो, जनकपुरमा सिगारेट फ्याक्ट्री जस्तै अरू पनि धेरै दाउराको समस्या भएको बेलामा फास्ट ग्रोइङ स्पेसिस चाहिँ लगाएर चाँडै बढ्ने खाले बिरुवा, खास गरेर अस्ट्रेलियन गभर्मेन्टको सहयोगमा मसला जातलाई अलिकति बढावा दिने गरी यहाँ भएका जङ्गललाई क्लियर कल पुरै चाहिँ काटेर मसला जात लगाउने गरी त्यति बेलाको प्रोजेक्ट सुरु भएको हो र 10 वर्षभित्रै चाहिँ रुख काटेर कपिस म्यानेजमेन्ट गर्ने या जहाँ गाह्रो छन् भनेदेखि पुरै रिप्लान्टेसन गर्ने भनेर उनीहरूले योजना सुरु गरेको हो। सागरनाथ वन विकास परियोजना झण्डै 13,000 हेक्टरमा फैलिएको छ। सर्लाहीमा मात्रै यसले 6,000 हेक्टर क्षेत्रफल ओगटेको छ। परियोजनाले वर्षे नै काठ दाउरा उत्पादन हुने गरी वैज्ञानिक वन व्यवस्थापनको काम गरिरहेको छ। कतै 2 वर्षका बिरुवा छन्, कतै 1 वर्ष अगाडि काटेको रुखबाट पलाएको नयाँ बिरुवा। यस्ता बिरुवालाई केही समयपछि मिलाएर छाँटकाँट गरिन्छ। 10 वर्षपछि यहाँ फेरि काट्न लायक रुख हुन्छ। यो परियोजनाले भनौँ नि त्यो काठ दाउरा उत्पादनका साथसाथ के छ भने स्थानीय स्तरमा रोजगारी सृजना गरेछ। प्रत्येक दिन चाहिँ अब एभरेजमा हिसाब गर्दा हामीले 636 जना चाहिँ प्रत्येक दिन यहाँ काम गर्छ। अब यो नर्सरीदेखि वृक्षारोपण व्यवस्थापन, त्यसपछि कटान क्षेत्र हो, त्यो सब गरेर भनौँ नि त्यता जीवनस्तरमा धेरै फरक परेछ हामीले फिल गरेका छौँ। 10 वर्ष पुगेका यी रुख यो वर्ष काट्नुपर्छ। यहाँ खनजोत गरेर फेरि नयाँ बिरुवा लगाइन्छ अथवा पुनः उत्पादनका लागि संरक्षण मात्र गरे पुग्छ। बिरुवा हुर्काउने विभिन्न तरिका छन्। टिकका बिरुवा लगाएको यो ठाउँमा साना बिरुवासँगै जडीबुटी समेत लगाएको छ। निजी क्षेत्रले लगाएको यो जडीबुटीले आम्दानी गर्ने त छँदैछ, जडीबुटीसँगै बिरुवाले समेत मल र पानी पाइरहेको छ। यसरी बाली लगाएका ठाउँको बिरुवा अन्यत्रको भन्दा झण्डै 3 गुणा छिटो बढ्छ। आइडियल कन्डिसनमा के छ भने जहाँ भनौँ नि नर्मली खेती हुन्छ, इन्टरक्रपिङ जुन भन्छ बीचको ग्यापमा किसानले लगाउने बाली जस्तै मसुरी लगाउँछन्, तोरी लगाउँछन्, त्यस्ता खालका बाली या केमोमाइल लगाउँछन्, जडीबुटी पनि लगाएछन्। त त्यो ठाउँको के अनुभव छ भने अरू नर्मल जहाँ भनौँ नि सिम्पल विडिङ हुन्छ, प्लान्टेसन हुन्छ, त्योभन्दा चाहिँ एकदम फास्ट हुन्छ। हामीले के अनुभव गरेको हो भने हामीले भनौँ रिसर्चै गरेको हो, त्यो नर्मल कन्डिसन प्लटमा 30 क्युबिक मिटर प्रति हेक्टर ग्रोथ रेट चाहिँ हुन्छ भने अर्को जुन जहाँ खेती गर्दैन भनौँ नि इन्टरक्रपिङ हुँदैन त्यहाँ चाहिँ 10 मात्रै हामीले पाएका छौँ।
यहाँ लगाउने बिरुवा परियोजनाले आफै उत्पादन गर्छ। बिरुवा रोप्न लायक हुन कम्तीमा 1 वर्ष लाग्छ। सागरनाथ वन विकास परियोजना वन विज्ञान पढ्नेहरूका लागि दोस्रो विद्यालय हो। वन व्यवस्थापनको प्रयोगात्मक अभ्यासका लागि उनीहरू यहाँ आइपुग्छन्। एउटा सालको रुख 80 वर्षसम्म राम्ररी बढ्छ। त्यसपछि यसलाई काटिएन भने यसले दिने उत्पादकत्व घटेर जान्छ। पहाडी क्षेत्रमा पाइने सल्लाको रुख 70 वर्षमा काट्नुपर्छ। तर हामी कहाँ यस्ता कैयौं रुख छन् जुन उमेर बितेको कैयौं वर्ष भइसके। अनि हामीले काट्ने धेरै रुख चाहिँ उमेर नपुगेका र नजिकै पाइने खालका छन्। तर वैज्ञानिक वन व्यवस्थापन गर्दा बुढा रुखहरूलाई काटिन्छ। वनमा भएका साना बिरुवा बिस्तारै बढ्दै जान्छन्। यो क्रम निरन्तर चलिरहन्छ। प्राकृतिक जङ्गल व्यवस्थापन गर्दा यो चाहिँ कृत्रिम जङ्गलभन्दा अलि बढी फाइदा हुन्छ। के फाइदा हुन्छ भने जङ्गल स्वाटै नाङ्गो हुँदैन, नम्बर 1 कुरो। वातावरणीय सेवा पनि हामीले लिन पाउँछौँ। दोस्रो कुरो केही हदसम्म बायोडाइभर्सिटीको पनि कन्जर्भेसन हुन्छ। अब हामीले भर्खर देख्यौँ सागरनाथमा मसलाभन्दा अर्को देखिँदैन, त्यहाँ अर्को प्रजाति रहँदैन। तर प्राकृतिक वन व्यवस्थापनमा त्यहाँ जे प्रजातिहरू छन्, महत्त्वपूर्ण प्रजातिहरू, ती सबैलाई कायमै राख्ने भावनाले बायोडाइभर्सिटी कन्जर्भेसन पनि हुन्छ। कपिलवस्तुको तिलौराकोट साझेदारी वन। प्रशस्तै सालका रुख भएको यो वन क्षेत्रमा साना बिरुवा धेरै छैनन्। भएका बिरुवा पनि राम्ररी फस्टाउन सकेका छैनन्। पुरानो रुखलाई काट्ने हो भने मात्रै यस्ता साना बिरुवाको अवस्था सुध्रिन्छ। बुढा रुखको पातले आकाश ढाकेपछि साना बिरुवाले खाना बनाउन चाहिने उचित घाम र पानी पाउँदैनन्। तराईको वनमा त अधिकांश रुखहरू बुढा भएको छ र अर्को कुरो भुइँमा चाहिँ सानो बिरुवा एउटा पनि छैन। अब हामीले चाहिँ जोगाउने त भनेका छौँ, खालि जोगाउनलाई त्यो रुखलाई मात्रै जोगाउनेतर्फ हामी ध्यान केन्द्रित गरिरहेका छौँ र अरू जोगाउने पाटो गर्न सकेका छैनौँ। अब त हामीले न रुख जोगाउन सक्ने भयो, न वन त त्यसै पनि जाने भयो। रुख नआइसकेपछि यस्तो खालको अवस्था सिर्जना हुन जान्छ। प्राकृतिक वनको वैज्ञानिक व्यवस्थापनको काम कपिलवस्तुबाट थालिएको छ। यहाँको राष्ट्रिय वन, साझेदारी वन र सामुदायिक वनमा व्यवस्थापनको काम भइरहेका छन्। यसले वन काट्नु हुँदैन भन्नेहरूलाई राम्रो जवाब दिएको छ। सही रूपमा वनको वैज्ञानिक व्यवस्थापन गर्ने हो भने अनावश्यक रुख काट्नु पर्ने कुरा यहाँ गरिएका व्यवस्थापनको कामले प्रष्ट हुनेछ। कपिलवस्तुमा जस्तै तराईका धनुषा, बारा, पर्सा, रौतहट, महोत्तरी, रूपन्देही र कैलाली जिल्लामा वनको वैज्ञानिक व्यवस्थापनको यस्तो काम गर्न सकिन्छ। यसरी गरिएको वनको वैज्ञानिक व्यवस्थापनले राम्रो नतिजा निकाले यसलाई देशैभरिको वनमा लागू गर्नुपर्छ। वैज्ञानिक वन व्यवस्थापन गरे वनको सबै क्षेत्रबाट काठ निस्कन्छ। यसले एक ठाउँको वनमा मात्रै चाप पर्दैन अनि सबैतिरबाट काठ निकाल्दा धेरै काठ बजारमा आउँछ। वन सधैँ निगरानीमा भई मानिसको अव्यवस्थित बसोबास हुन पाउँदैन। वन अतिक्रमण रोक्न पनि यस्तो व्यवस्थापनको काम उपयुक्त हुन्छ, जुन काम नेपाली प्राविधिकहरूले नै गर्न सक्छन्। 20 वर्षदेखि फरेस्टरले अहिलेसम्म जङ्गल मात्र हस्तान्तरण गरेर बस्यो। हेर्नुहोस्, उसको काम चाहिँ कार्ययोजना बनाउने, जङ्गल हस्तान्तरण गर्ने होइन। उसको काम त्यो होइन। वास्तवमा उसको काम चाहिँ के हो भनेदेखि जङ्गलको वैज्ञानिक व्यवस्थापन गर्ने हो। र एउटा डाक्टरलाई तपाईँ हस्पिटल मात्र हस्तान्तरण गर्ने एउटा के भन्छन् कर्मचारीको रूपमा तपाईँले बुझ्नु हो भने त्यो रिसोर्सको
हैन के भन्छन् कति ठुलो मिसयुज हो हेर्नुस्। नेपालमा फरेस्टरहरूको मिसयुज हो। वन व्यवस्थापन हुन्छ, चोर्ने होइन कि सरकारले एकदम चाहिँ आधिकारिक रूपमा त्यसलाई कटान गर्छ, त्यसलाई आधिकारिक रूपमा बेच्छ, राज्यलाई पैसा आउँछ, जनतालाई काठदाउरा आउँछ। वर्षेनी लाखौं रुपियाँ आउने र लाखौं मानिसलाई रोजगारी दिने वैज्ञानिक वन व्यवस्थापनको यो काम गर्न सके देशभित्रै अन्य धेरै काम सुरु गर्न सकिन्छ। काठमा आधारित उद्यमको विकास गर्न सकिन्छ। नेपालको वन स्रोत जलस्रोत पछि आम्दानीको सम्भावना भएको अर्को स्रोत हो। तर नेपालले न त जलस्रोतबाट न वन स्रोतबाटै आम्दानी गर्न सकेको छ। बेलैमा सदुपयोग गर्न नसक्दा यस्ता स्रोत त्यसै खेर गइरहेको छ। देशभित्रै आम्दानी गर्न सकिने स्रोतको विनाश मात्रै भएको छैन, नेपालीको आर्थिक अवस्था समेत झन कमजोर बन्दै गएको छ। नेपालभरका सरकारी र स्थानीय समुदायले संरक्षण गरेको वनलाई वैज्ञानिक व्यवस्थापन गर्न सकियो भने यसले स्थानीय समुदायलाई आर्थिक रूपमा निकै सबल बनाउनेछ। ओठ खुडे भएका वा तालुमा प्वाल भई नाकेश्वर निस्कनेहरूका लागि खुसीको खबर। विश्व प्रसिद्ध संस्था अपरेसन स्माइल फाउन्डेसन तथा रोटरी डिस्ट्रिक्ट 3292 नेपाल र रोटरी क्लब अफ बागमतीको संयुक्त आयोजनामा आगामी माघ 4 गतेदेखि 10 गतेसम्म काठमाडौँ मोडल अस्पतालमा निशुल्क शल्यक्रिया हुँदैछ। आफ्नो परिवार तथा चिन्जानमा कोही त्यस्तो समस्याबाट पीडित भएमा शुल्क नलाग्ने टेलिफोन नम्बर 166001510000 अथवा 16600103 वा नजिकको रोटरी क्लब मार्फत यही पौष मसान्तभित्र सम्पर्क गर्न अनुरोध छ। उपत्यका बाहिरका बिरामीहरूका लागि बासको व्यवस्था समेत गरिएको छ। रोटरी क्लब अफ बागमती डिस्ट्रिक्ट 3292 नेपाल। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 थापाथली काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nephews@moss.com.np। आँखीझ्याल कार्यक्रम अब तल दिएको लिङ्कबाट फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हस्त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।